धेरै धेरै धन्यवाद छ। ड्यासमासिन सम्पूर्ण अग्रज मेरो आदरणीय व्यक्तित्वहरूप्रति सम्मान व्यक्त गर्दै सर्वप्रथम सम्पूर्ण नेपाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई गाई जात्रा 2018 को सबैलाई शुभकामना व्यक्त गर्न चाहन्छु। म हँसाउने पक्षमा छैन, किनकि म बच्चे हो, हिजो भर्खरै आएको र यहाँ धेरैजना प्रबुद्ध व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले हँसाउनु हुनेछ। म चाहिँ आफूलाई लागेको कुरा गाई जात्रा कसरी आयो भनेर हामीले खोज्दै गर्दाखेरि राजा प्रताप मल्लले पुत्र वियोगमा लिएको यो जात्रा भन्दै गर्दाखेरि हामी अहिले ठ्याक्क उल्टो गरिरहेछौँ। फेरि एक जात्राकै दिन हामी मान्छे हँसाइरहेका छौँ, राजनीति व्यङ्ग्य गरिरहेका छौँ। राजनीति व्यङ्ग्य पनि किन गरिरहेका छौँ भन्दाखेरि अर्थ पनि नहुने देखिएको छ। आज गाई जात्राकै दिन हामी सबैलाई व्यङ्ग्य गर्छौँ, तर फेरि सुन्नुपर्ने मान्छेहरूले आजकै हाम्रै कुरा सुन्दिनुहुन्न। त्यही भएर म आज व्यङ्ग्य गर्न चाहदिनँ, किन गाई जात्रा हाम्रो लागि, हाँस्य कलाकारहरूको लागि अरू दिन हुन्छ। आज गाई जात्रा दिन हामी हाँस्य कलाकारहरू एकदमै एकजुट हुनुपर्छ भन्ने कुरा लाग्यो र धेरै कलाकारहरू, धेरै विधाका कलाकारहरू सङ्गठित हुनुहुन्छ, तर हाँस्य कलाकारहरू सङ्गठित हुनुहुन्न। कारण के हो त्यो मलाई थाहा छैन। र हामी गाई जात्राकै दिन जम्मा हुन्छौँ। अहिले अब सामाजिक सञ्जालले गर्दाखेरि हामी एकदमै को कहाँदेखि निस्किन्छ, को कहाँदेखि आउँछ भन्ने थाहा छैन, तर संस्कार कतिको छ छैन त्यो पनि थाहा छैन। तर हिजो यो गाई जात्राले गर्दाखेरि धेरै हाँस्य कलाकार हामीले अहिले जो उहाँहरूलाई हेरेर हामी हुर्केका छौँ, उहाँहरूलाई हेरेर हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि आज यो रिपोर्टर्स क्लबको यो रोस्टम अगाडि उभिँदै गर्दाखेरि एकदमै सम्मान गर्ने ऋषि सरलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र म यहाँ बोल्दै गर्दाखेरि युट्युबहरूमा, सामाजिक सञ्जालमा धेरै पटक धेरैजनाको, धेरै व्यक्तिहरूको, चर्चित व्यक्तिहरूको यो रोस्टममा बोलिरहेको आवाज सुन्दै गर्दाखेरि कहिलेकाहीँ मलाई पनि हावादारी र गफारी, यो पनि हाँस्य कलाकार गफाइदिने त हो भन्ने जस्तो लाग्छ होला। किनकि यहाँ विजय साई पनि केही समय अगाडि यसमै उभिएर कुरा गर्नुभएको थियो र हामी पनि यहीँ कुरै गर्दाखेरि र पछिल्लो चरणमा अब हामी किन नहँसाउने, गाई जात्राकै दिन मैले नहाँसौँ भन्ने किन भने अरू बेला हामी जहिले पनि हाम्रो कन्टेन्टहरू आइरहेको छ, बाहिर आइरहेको छ, तर आजको दिन देशैभरिका हाँस्य कलाकारहरूको एउटा सङ्गठन बन्यो भने, आजको दिन समीक्षा गरेर वर्षभरिको देशैभरिका सम्पूर्ण गतिविधिहरूलाई हामी ल्याउन पायौँ भने, अनि राजनीतिक व्यङ्ग्य मात्र होइन कि हामीसँग सामाजिक व्यङ्ग्यहरू धेरै छ, हामी ल्याउँदै गर्दाखेरि पनि गाई जात्राकै दिन हामी यथार्थ कुराहरू जहाँ भोगाइभित्र गीत आउँछ, भोगाइभित्र साहित्य जन्मिन्छ, भोगाइभित्र हाँस्य व्यङ्ग्य हुन्छ, तर हामीले भन्दै गर्दाखेरि यो गाई जात्राको दिन भनेका कुराहरू केही पनि सही ठाउँमा नलाग्ने र मनन नगर्ने भएको हुनाले म आज व्यङ्ग्य गर्दिनँ। सबैजना देशैभरिका हाँस्य कलाकार, अग्रज हाँस्य कलाकारहरूलाई आजको गाई जात्राकै दिन म सबैलाई सम्मान व्यक्त गर्दै हामी पनि एउटा छहारी मुनि सङ्गठित हुन पाऊँ। रिपोर्टर्स क्लबले बोलाउँदाखेरि मात्र यति 5-6 जना हाँस्य कलाकार जम्मा नहौँ, समय भएछ भने हामी एउटा सङ्गठित भएर साँच्चै हाँस्य व्यङ्ग्य कलाकारहरूले, हाँस्य व्यङ्ग्य गर्ने व्यक्तिहरूले पनि धेरै कुराहरू रिसर्च गरेको हुन्छ, बौद्धिक लेभलदेखि एउटा देशलाई राम्रो बाटोतिर लग्नको लागि ठुलो भूमिका खेल्छन् भन्ने कुरा हामीले दर्शाउनु पर्नेछ। नत्र भने हामीलाई यति हेर्दा रहेछन्, लास्टमा सबभन्दा धेरै अझ रक्सी खाने व्यक्तिहरूले एउटा जोक जाओस् न भनेर जतिखेर पनि हेर्ने। अनि हुँदै गर्दाखेरि हामी हाँस्य कलाकारहरूलाई तपाईँको अन्तर्वार्ता चाहियो भने म अलिकति बिजी छु सर भन्यो भने अब पत्रकार साथीहरूले पनि तपाईँ ठुलो कुरो गर्ने, अब तपाईँको पुरा त्यत्रो हाइट भयो, तपाईँ चाहिँ अब हँसाउने मान्छे त भन्दै गर्दाखेरि अलिकति मनमा पिर पर्दो रहेछ। त्यसले गर्दाखेरि सबैजनालाई एकदमै क्षमा चाहन्छु। म किन व्यङ्ग्य गरेन र व्यङ्ग्य गर्न पनि चाहेन आज भने हामी अलिकति यहाँ आउँदै गर्दाखेरि म गीत पनि गाउँदिनँ आज, किनकि आजकै यो गाई जात्राकै दिन गाएको गीतहरू पनि सही ठाउँमा नलाग्ने भयो। त्यही भएर अरू बेला हामी काम गर्नेछौँ, हाँस्य व्यङ्ग्य प्रस्तुत गर्नेछौँ। हाम्रो हाँस्य व्यङ्ग्यले कहिलेकाहीँ गम्भीरता पनि बनाओस् भन्ने आशाका साथ धेरै धेरै धन्यवाद छ। यो सानो मान्छेलाई बोल्न दिनुभयो, धेरै धेरै धन्यवाद छ।
आज गाई जात्रा रिपोर्टर्स क्लब नेपालमा प्रत्येक दिन गाई जात्रा हुन्छ भन्नेहरू पनि छन्। यहाँ धेरै झगडा हुन्छ, धेरै द्वन्द्व हुन्छ, विवाद हुन्छ, सहमतिको कुरा पनि खोजिन्छ। तर गीत र कवितामा जहिले पनि गाई जात्रामा शैलेन्द्र सिमखोडालाई रोजिन्छ। म कवि होइन, म पत्रकार हुँ, म साहित्यकार होइन, तर म कलमजीवी हुँ। त्यसैले आज मैले दगनडुबा खेतीलाई रोजी आएर माइकमा आफ्नो कुरा राखिरहेको छु। आफ्नो हाइटको कलाकार नै आएछ नि यहाँ। सम्पूर्ण पत्रकार साथीहरू होइन, दाजुभाइ तथा दिदीबहिनीहरूमा हास्य कलाकारको नाताले म दमनडुबा खेतीको तर्फबाट नमस्कार। ऋषिदा, विशेष गरी हाम्रो उहाँ दाइ, हाम्रो सहकारी मित्र शिवशङ्कर रिजाल, वरिष्ठ दाजु शैलेन्द्र सिमखेडा, वरिष्ठ दाजु लक्ष्मण गामनागे, वरिष्ठ दाजु किरण केसी। अब पहिले त गाई यात्रा हुन्थ्यो सभागृह र यो एकाडेमीमा तछाड मछाड भएर भरिन्थ्यो त्यो ठाउँमा, किन पब्लिसिटीको लागि पनि आउँथे हाँस्य कलाकारहरू। अहिले गाई यात्रा जाँदा के पनि छैन, छानेर फिल्टर भएर आएका छन् कलाकार, त्यस्तो लाग्छ मलाई। खैर केही छैन, अब हामीले जति गाली गऱ्यो नि लास्टमा त्यही हो। हेर्नुहोस्, नेताहरूले केही प्रगति गर्ने होइन, भएको पार्टी पनि टक्राङ टुक्नु पारेर टुक्राइसके। अब अलिअलि गाली गर्नैपर्छ। आज गाई यात्राको नाताले हाम्रो ऋषि दाइले एउटा चौतारी चाहिँ बनाइदिनु भएको छ। नाक ठुलो भए पनि मन पनि ठुलो छ उहाँको, होइन? जत्रो नाक छ त्यत्रै मन छ, मन ठुलो के सबैलाई भ्याउने खालको। एउटा यसो ल्याएर ल्याएको छु, त्यही अनुसार यो देउसी भैलो गरौँ, त्यसपछि बिदा हौँ। हजुर के भन्नु है? म भट्याउँछु, हजुरहरू गाई यात्रा भन्छ है त। ल रेडी, 1 2 3 गो। हामी चाहिँ एक्सन भन्छौँ, त्यस्तै हो। आहै गाई जात्रा आयो, आहै नेता बौलायो, आहै भ्रष्टाचार मौलायो, आहै मेलन्ची फुट्यो, आहै 3टा नेता जुट्यो, आहै एमाले फुट्यो, आहै नेता टुट्यो, आहै शेरलाई दसैँ आयो, आहै ओलीलाई सुनामी आयो, आहै यस्तै रहेछ गाई जात्रा। हे दुःख गरी गणतन्त्र ल्याएको अहिले र भाँडतन्त्र भएको, हे दुःख गरी गणतन्त्र ल्याएको अहिले र भाँडतन्त्र भएको। आहै प्रचण्डे कस्तो दैचिउरे जस्तो, आहै देउबा कस्तो खाइ माते जस्तो, आहै माकुने कस्तो बाँदरै जस्तो, आहै होली कस्तो एकल काटे जस्तो, आहै महतो कस्तो बिहारी चम्चा जस्तो, आहै कमल थापा कस्तो अवसरवादी जस्तो, आहै बाबुरामे कस्तो दलाल जस्तो, आहै रामचन्द्र कस्तो कुम्भकर्ण जस्तो, आहै रामबहादुर थापा बातले कस्तो सिमसिम पानी जस्तो ठाउँ अनुसार ट्याक्ट्याक पार्ने, आहै विप्लवे कस्तो हन्तकाली जस्तो, आहै गगने कस्तो भाषणे जस्तो, आहै ऋषि धमला कस्तो खाली पैसा के अरे खाली फेरि रिपिट गर्छु, आहै ऋषि धमला कस्तो शिक्षाको कुरा गरेपछि चुप लाएर बस्ने जस्तो। ह्याप्पी गाई यात्रा 2078। जय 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 नेपाल आमा। अब मेरो प्रिय मित्र श्री कृष्ण सिमखोडा, धेरै धेरै धन्यवाद छ। अब सबैले त्यही गाई जात्राको विशेष यहाँ पत्रकार साथीहरूलाई म स्वागत गर्न चाहन्छु। शेरबहादुर देउबाको एक लाइनबाट म पहिला चाहिँ सुरु गर्न चाहन्छु है, स्वीकार्नुहुन्छ है? आदरणीय सबै पत्रकार साथीहरू, मैले आज घामै लागोस् भनेर भनिरहेको थिएँ। मलाई पनि चाहिँ सिंहदरबार जाने बेलामा तपाईँको चाहिँ घाम लाग्दै सरर झन्डा हल्लाएर रात पनि पानी परिरहेको छु।
अब अस्ति भर्खर चाहिँ मैले प्रधानमन्त्री खाइराखेको छु तपाईँको फेरि प्रधानमन्त्री छोड्नु पऱ्यो भनेर अर्को प्रस्ताव आइसकेको छ मैले त्यही भएर सबै पत्रकार साथीहरूलाई खोप हानेको छ कि छैन भनेर हिजो बेलुका पनि आफू सबै कुरा फोन गरेँ अब कोही साथीहरूले खोप हानेर रहेछ बहुत खतरनाक कोही साथीहरूले खोप हानेर रहेछ बहुत खतरनाक अब फ्रन्टलाइनमा काम गर्ने पत्रकार साथीहरूलाई खोप किन नहाले भनेर मैले हिजो स्पष्टीकरण पनि सोधिसकेको छु फेरि कोही साथीहरूले चाहिँ बाबा चाहिँ पाखुरामा पनि हाने पाउँछ भन्दाखेरिलाई कोही साथीहरूले तिग्रामा पनि खोप हाने भन्दाखेरिलाई बाबा चाहिँ ए बाबा भन्दाखेरि कसैले घुँडामा पनि खोप हानेर भन्ने कुरा सुन्न आएको छ साथीहरू पत्रकार साथीहरू ए बाबा खोप भनेको कुरा दुईचोटि लाउनु भयो दुईचोटि एकचोटि लाउनु एउटा जिउको पाठा खोप किन लाग्यो है खोप धेरै हान्ने काम गर्नु हुँदैन साथीहरू खोप धेरै हानेर मान्छे ठुलो भएको छैन साथीहरू तर हामी खोप हान्दाखेरि ठाउँमा हान्नुपर्छ साथी यदि ठाउँमा तोप हानेर खोप हानेको चाहिँ मिलेर कति तपाईँको जिन्दगीको धेरै दुःख पाइन्छ मैले पनि हेर्नुहोस् बुढेसकालमा अस्ति ल्याङ गर्दा बल्ल बल्ल खोप हान्ने यस्तो डराम्रो दुख्यो खोप हाल्दा यस्तो डराम्रो दुख्यो बाबा चाहिँ भन्दाखेरिलाई मलाई चाहिँ बाबा भेरोसेल ह्यान्डी कि जोडसेल ह्यान्डी भन्ने कुरा भइरहेको थियो र भेरोसेल ह्यान्डी भनेदेखि बाद चाहिँ चाइनाको रहेछ तपाईँको भन्दाखेरिलाई हेर्नुहोस् अब जोडसेल ह्यान्डी भनेदेखि अमेरिकाको रहेछ भन्दाखेरिलाई या बाबा अमेरिकाको ह्यान्डी भने मलाई प्रेसर आयो तपाईँको भन्दाखेरिलाई अमेरिका बाबा एमसिसी पास गर्नुपर्ने हुँदै जोडसेलै हाल्नुपर्ने भन्ने कुरा आएको थियो अब चाइना हाल्योदेखि अमेरिकाले सुने अमेरिका खाने चाइना छ तपाईँको भन्दाखेरि अब त्यस कारणले गर्दा मलाई यो के भएछ भने हाम्रो यो जोडसेल खोप पाएन तपाईँको भन्दाखेरि एमसिसी मिसिएर आज जस्तो संख्या गरेर साथीहरू त्यसैले चाहिँ यो भन्दाखेरिलाई चाहिँ अब कति साथीहरू अस्ति बिरामी पनि भयो मैले सुन्नु तपाईँको भन्दाखेरि अब किन बिरामी भयो भन्दाखेरि चाहिँ जोडसेलमा एमसिसी मिसिएर आएको मान्छे बिना फट्टाबाट बिना पर्छ त्यसैले चाइनाको कुरा जे होला तपाईँको भन्दाखेरिलाई यो अब चाइनाको कुरा जे होला अमेरिकाको कुरा जेसै हो तपाईँको भन्दाखेरिलाई हामीलाई खोप हाल्नुहोस् त तपाईँको बाइडेन र चाइनिज सी जिनपिङको घोषणा हाम्रो के भन्नु त हामी नेपाली सबैलाई खोप हाल्नु पर्छ त्यही भएर संसदमा भनेको तपाईँको एक खोप भनेदेखि खोप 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 फेरि भन्नु भयो एक खोप दुई खोप तिन खोप हाल्नु खोप हाल्नु खोप हाल्नु सिक्नुहोस् खोप हाल्नु के भन्छ भन्दाखेरि हाम्रो हाँस्यमय कलाकारहरूलाई खोप हालेर थाहा छैन कलाकारलाई फ्रन्ट लाइनमा लगेर खोप हाल्नु पर्थ्यो अब उहाँहरूले हालिसकेका होला उहाँ खोप हाल्नु सिपालु हुनुहुन्छ उहाँहरू पहिलादेखि खोप हाने हो अहिले पनि हालिरहनु भएको छ भोलिबाट उहाँले खोपै हाल्नु म फेरि बोल्छु हास्य कलाकारले खोप हाल्नुपर्छ जेल भन्छ यो चाहिँ शेरबहादुर देउवाको अब केपी ओलीको एक लाइन गर्छु है म के भन्छु भनेदेखि मलाई सबैभन्दा इन्ट्रेस्टिङ कुरा कहाँनिर लाग्छ भने जब राजीनामा दिइसकेपछि बालकोट प्रस्थान गर्दा सबभन्दा मलाई इन्ट्रेस्टिङ कुरा लागेको थियो सारा मानिसहरू बालबाट आउने भेट्न खोज्ने मलाई भेट्नै दिएन भनेर भनिरहने सारा चिन्ता मैले बोकिराखेका थिएँ त्यसैले मैले धरहरा उद्घाटन गर्न जाँदा केही साथीहरूले निर्माणै नभइकन धरहरा सम्पन्न नभइकन गऱ्यो भनेर भने ए बाबा कतिपय कुराहरू सम्पन्न बिस्तारै हुँदै जान्छन् भन्ने कुरो साथीहरूलाई थाहा रहन्छ रानी पोखरीको त्यस्तै भयो अब कति साथीहरूलाई के लाग्छ भने यो कतिपय हाइड्रो पावरहरू मैले उद्घाटन गर्न जाँदा त्यहाँ पनि मलाई क्रिटिसिजमै गरे साथीहरू सबभन्दा राम्रो कुरा साथीहरू तपाईँहरू पनि बुढो हुनुहुन्छ अहिले तरुण भएर धेरै फुर्ती नदेखाउनु होला हामी बुढो भइसकेको मानिसलाई एउटा उद्घाटन गरेको रिबन काटेको कुरामा कमेन्ट गर्नुहुन्छ भने तपाईँहरूका पनि ती दिनहरू ढिला छैनन् त्यसैले तपाईँहरूलाई थाहा छ नि रेल त बजारले कुदेको देख्नुभयो तपाईँहरूले होइन सरर रेलमा त कुद्नुभयो नि अनि घर घरमा ग्यासका पाइपहरू पनि तपाईँहरूको चुल्हामा आएकै छ हाम्रो पनि आएकै छ अनि डुगा सरर पनि यहाँ भएकै छ होइन अब माइतीगढ मण्डलामा गीत गाउन पनि भ्याएकै छ उखु किसानहरू त्यही आइरहेको छ सबै कुरा राम्रो हुन्छ ऋषि धवलाजी नेपालको सबभन्दा टप मोस्ट आइकन पर्सनालिटी अफ द नेपाल मलाई उहाँ स्मार्टको कुरा गरेको थियो मैले एउटा भाषणमा यदि राज्यले ऋषि धवलालाई पुरस्कार दिन्छ भने मैले अस्ति पनि त्यो प्रधानमन्त्री भएकै बेला भनेको छु एउटा यस्तो मानिस हो ऋषि धवला उहाँलाई हामीले स्मार्ट पुरस्कारको राज्य कोषबाटै व्यवस्था गर्नुपर्छ र मैले अर्थमन्त्री मार्फत बजेटमा राखिदिएको छु एकचोटि ताली बजाइदिनु सबैले स्मार्ट पुरस्कार यसैपालि पाउने उहाँले
खोइ त ताली बजाउने किन कोसिस गर्नुहुन्छ? तपाईँहरूले ताली बजाइदिएर मैले अहिले बुधमा पाउने भइल ताली बजाइदिनुहोस्। त ऋषि धर्मलाई द पोस्टम्यान धन्यवाद। अब फेरि म प्रधानमन्त्री त भइहाल्छु, इलेक्सन जितेपछि म आइहाल्छु। अब म एकचोटि ज्ञानेन्द्रको एक लाइन सुनाउँछु। प्यारा दाजुभाइ दिदीबहिनीहरू, पानी पनि परेको छ, घाम पनि लागेकै छ, नेताहरूले झगडा पनि गरेकै छ। नेताले झगडा किन गर्छन् मलाई बडा गम्भीर पनि लागेको छ। सिडिओलाई मैले फोन पनि गरेको छु, त्यहाँ त मान्छे धेरै झगडा गर्छन् रे कार्यकर्ता भन्ने पनि सुनेको छु। कार्यकर्ता किन झगडा गर्छन् मलाई त्यो कुरा थाहा छैन। मैले दरबार छोड्दाखेरि त झगडा गरेको थिएँ जस्तो लाग्दैन। तपाईँ पत्रकारहरूले होइन एकचोटि आएर मेरो कुर्सीमा बसेको पनि जस्तो लाग्छ मलाई। तपाईँहरूले बसिसकेपछि मलाई त धेरै खुसी लाग्यो। र जनताले जे भन्छ ज्ञानेन्द्रले त्यही गर्छ। ज्ञानेन्द्रले जनताले भनेको कुरा मात्रै गर्छ। मेरा दाजुले के गरेनन् कुरा भएन। त्यो एउटाले टोपी बाङ्गो लाएर आएर देख्छु, अर्कोले त्यही टोपी अलि सिधा लाएर आउँछ। तर आँखा तपाईँको ठिक भयो भने त त्यहाँ बाङ्गो र सिधा देख्नुहुन्न नि तपाईँले। त्यो कुरा त ज्ञानेन्द्रले बुझेको छ भन्ने नै मलाई लाग्छ। अहिले पनि मेरो भिजिट रिपोर्टर्स क्लबमा म आउँदैछु। यहाँ ज्ञानेन्द्र, गिरिजा प्रसाद कोइराला, कृष्ण प्रसाद भट्टराई प्रचण्ड सबै आए। अब ऋषि धमलाले एकचोटि ज्ञानेन्द्रलाई पनि रिपोर्टर्स क्लबमा ल्याउने दिन आयो भने सम्भवतः म त्यहाँ सम्बोधन गर्ने मेरो इच्छा पनि छ, जनताको भावना सुन्ने मेरो विचार पनि छ र पशुपतिनाथलाई कामना गर्ने पनि मेरो विचार छ। यति भन्दै श्री पशुपतिनाथले मेरो मात्रै होइन तपाईँहरू सबै पत्रकारहरूले खोप हान्नुहोस्। त्यही खोपमा तपाईँहरूलाई शुभकामना। जय नेपाल। श्री पशुपतिनाथले हामी सबैको कल्याण गरौँ। जय नेपाल। अब साथीहरू, यो क्यारिकेचर गर्ने मञ्च मात्रै पनि होइन, हास्य व्यङ्ग्यको एउटा खुराक पस्किने ठाउँ पनि हो। हतार नगर्नु होला। एकचोटि मलाई यो मञ्चबाट विजय कुमार पाण्डेको आवाज सुनाउने पनि आज रहर छ। सम्भवतः क्यारिकेचर मात्रै सुनाउँथे। अब पत्रकारहरूलाई नै मैले केही गरी प्रश्न सोध्न पनि सक्छु। लामो राजनीतिपछि भेटघाट भयो होइन तपाईँसँग। कृष्ण प्रसाद भट्टराईजी आराम हुनुहुन्छ, माथि के गर्दै हुन्छ, म्यारिज खेल्दै हुन्छ होइन। सन्चो छैन भन्ने सुन्थेँ नि हिजो बेलुका। हो यो दाई बस्यो बिलाडी रोटी आएर त्यो वाहुरी वाह ऋषि त बोलाजी आइसकेपछि सबै पत्रकार खेल घाँटी नेपालको पत्रकारितामा बोलाइ त त्यस्तो बोलाइराखेको छ। अनि तपाईँले धेरै बेरसम्म त्यहाँ पानी किनिसकेपछि कोही मान्छेसँग भेटघाट गर्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो। बोलाइ तपाईँले कहाँबाट देख्नु त्यो एकजना मानिससँग कुरा गरेको छ। जहिले पनि पुलमुडीबाट विजय कुमार चियाएर बस्ने यो बाबा बुढेसकालमा पैसा अलिकति इन्जोय गरेर तपाईँलाई भोट चाहिँ। लामो राजनीतिपछि तपाईँलाई सन्त नेताको रूपमा मान्छन् होइन आम जनसमुदायहरूले। ओ शुद्ध बाजी सन्त त हुन्छ बाबा चाहिँ। बहुत सन्त बाजी गिज बाबुले एकचोटि पनि मलाई चाहिँ बालुवाटारमा बस्नै दिनुभयो मान्छे। बाढी गाउँतिर लगाइदिनु भयो बाबु। अब फेरि त्यो लास्टबाट उहाँ पनि पैसा आएर बिहान जेलेर पनि सक्नु भएको छ। भोटालिएर प्रचण्डको उहाँले के बोल्न चाहन्छ त जति उहाँहरू धेरै लामो कुरा गर्यो भनेदेखि कुरा पुरानो जति भएर पत्रकार साथीहरूले कोरोनाको गोपाहरू जति भएर के भयो। ए ताली त बजाउनु न मित्र हो। एकछिन सिद्ध बाँकी नै छ। अब अर्को के अरे कहिलेकाहीँ ताली माग्नु पनि पर्ने हुन्छ, कहिलेकाहीँ गाली खानु पनि पर्ने हुन्छ। एउटा कविता छ ल एउटा बस्नु न साथीहरू। एउटा कविता छ है, यो तपाईहरुलाई। मेरो देशमा गणतन्त्र छ, मेरो देशमा गणतन्त्र छ, त्यसैले म दैनिक 25 रुपैयाँको पिसाब फेरेर घर फर्कन्छु। मेरो देशमा गणतन्त्र छ, त्यही भएर म दैनिक 25 रुपैयाँको पिसाब फेरेर घर फर्कन्छु। म सडकमा हुन्छु, मलाई दैनिक 5 चोटि पिसाब लाग्छ। देशमा लोकतन्त्र पनि छ,
म दिनको 30 रुपियाँको दिशा बसेर घर फर्काउँछु। मलाई 3 चोटि दिशा लाग्छ। देशमा प्रजातन्त्र पनि छ, देशमा प्रजातन्त्र पनि छ। म 60 रुपियाँको पानी खाएर बेलुका घर फर्काउँछु। मलाई 3 बोतल पानी चाहिन्छ। कुनै दिन म निशुल्कमा पिसाब फेरेर घर फर्किएँ भने, कुनै दिन म निशुल्कमा पिसाब फेरेर घर फर्किएँ भने मुलुकमा गणतन्त्र छ भनौँला। निशुल्कमा दिशा बसेर घर फर्किएँ भने देशमा लोकतन्त्र छ भनौँला। सार्वजनिक ठाउँमा निशुल्कमा पानी खाएर घर फर्किएँ भने, सार्वजनिक ठाउँमा निशुल्कमा पानी खाएर घर फर्किएँ भने म त्यो दिन देशमा लोकतन्त्र र प्रजातन्त्र गणतन्त्र छ भनौँला। न पिसाब फेर्न पाउँछु, न दिशा बस्न पाउँछु, न प्यास लाग्दा पानी पिउन पाउँछु। कसरी भनौँ अनि देशमा गणतन्त्र छ, लोकतन्त्र छ, प्रजातन्त्र छ भनेर। त्यसैले मलाई निशुल्कमा च्यापिएको पिसाब फेर्ने गणतन्त्र चाहिएको छ। मलाई निशुल्कमा दिशा बस्ने गणतन्त्र चाहिएको छ। मलाई निशुल्कमा पैदल हिँड्दा पानीको प्यास मेटाउने गणतन्त्र चाहिएको छ। धन्यवाद, नमस्कार। थ्याङ्क यू सो मच। श्रीकृष्ण सिंहखुडाजी मेरो परम मित्र, सबै क्षेत्रको चाहिँ एउटा विज्ञ, सामाजिक उत्तरदायित्व र जिम्मेवारी पनि उहाँले बुझ्नु भएको छ, जनताको मनमा बस्न सफल हुनुभएको छ। थ्याङ्क यू सो मच। मलाई एक दिन लोकेन्द्र बहादुर चन्दले एउटा कार्यक्रममा, रिपोर्टर्स क्लब नेपालकै कार्यक्रममा 2059 साल चैत्र 17 गते डाक्टर बाबुराम भट्टराई र लोकेन्द्र बहादुर चन्दलाई मैले एकै ठाउँमा राखेको थिएँ। जनसरकारको प्रधानमन्त्री हुनुहुन्थ्यो बाबुराम भट्टराई, राजाको प्रधानमन्त्री हुनुहुन्थ्यो लोकेन्द्र बहादुर चन्द। लोकेन्द्र बहादुर चन्दजी बोल्न आउनुभयो, उहाँले भन्नुभयो, ऋषि धमलालाई मैले पत्रकार ठानेको थिएँ, तर म त कलाकार र नाटककार पनि रहेछ। दुवै मान्छेलाई यहाँ ल्याउन सफल। आज म लक्ष्मण दाइलाई आग्रह गर्न चाहन्छु। लक्ष्मण गरमावे भनेपछि एकदम सुपरिचित व्यक्तित्व, हामी सबैले मानेको व्यक्तित्व लक्ष्मण दाइ, थ्याङ्क यू सो मच यहाँ कार्यक्रममा आइदिनुहोस्। नमस्कार। मेरो चाहिँ लामो कुराकानी छैन। रिपोर्टर्स क्लब नेपाललाई, ऋषि धमलाजीलाई धेरै धेरै धन्यवाद छ। हामी यो कम्तीमा पनि गाई जात्राको दिन यसरी कलाकारहरूलाई भेला गरेर तपाईँहरू सामु प्रस्तुत गरिदिनुहुन्छ। तपाईँहरूका लागि पनि एउटा केही सामग्री हुन्छ, हाम्रा लागि पनि एउटा मञ्च हुन्छ, स्टेज हुन्छ। त्यसका लागि यो संस्था र यसका संस्थापक दुवै धन्यवादका पात्र हुनुहुन्छ। म चाहिँ एउटा कविता मात्रै ठ्याक्कै भन्छु, व्यङ्ग्य कविता। उस्तै उस्तै लाग्न थालेको छ मेरो कविताको शीर्षक। अचेल मलाई अनौठो अनौठो लाग्न थालेको छ। अचेल मलाई अनौठो अनौठो लाग्न थालेको छ। लाग्छ कुनै अज्ञात रोगले भित्रभित्रै गालेको छ। कविता पढ्नु र कुवामा भ्यागुतो कराउनु, व्यङ्ग्य कविता पढ्नु र भ्यागुतो कराउनु, व्यङ्ग्य गर्नु र पानीमा अधोवायुको अर्थ हराउनु उस्तै उस्तै लाग्न थालेको छ। मलाई उस्तै उस्तै लाग्न थालेको छ। देश हुनु र कमण्डलु हुनु, सरकार हुनु र बाँदरको पुच्छर हुनु उस्तै उस्तै लाग्न थालेको छ। संविधान हुनु र जाली तमसुक हुनु, संविधान हुनु र जाली तमसुक हुनु, नेता हुनु र ठग हुनु, मन्त्री हुनु र दलाल हुनु, समृद्धि आउनु र स्यालले साँडेको फल खा पाउनु उस्तै उस्तै लाग्न थालेको छ। मलाई अचेल उस्तै उस्तै लाग्न थालेको छ। मलाई अचेल उस्तै उस्तै लाग्न थालेको छ। राष्ट्रवादी हुनु र शकुनी हुनु, क्रान्तिकारी हुनु र सिकारी हुनु, राजदूत हुनु र भिखारी हुनु, मुख्यमन्त्री हुनु र धोबीको कुत्ता हुनु, बुद्धिजीवी हुनु र नेताको जुत्ता हुनु उस्तै उस्तै लाग्न थालेको छ। मलाई उस्तै उस्तै लाग्न थालेको छ। नेताहरूको एकता र ढाडे बिरालाहरूको बैठक, घोषणापत्रको पुस्तिका र टोयलेट पेपरको रोल, भूतपूर्व प्रधानमन्त्री र काम सकिएको डाइफर मलाई उस्तै उस्तै लाग्न थालेको छ। मलाई उस्तै उस्तै लाग्न थालेको छ। अदालत हुनु र जुवाघर हुनु, संसद हुनु र खसी बजार हुनु, नागरिक हुनु र अबला हुनु, राष्ट्र प्रमुख हुनु र तबला हुनु उस्तै उस्तै लाग्न थालेको छ।
मलाई उस्तै लाग्न थालेको छ प्रधानमन्त्री हुनु र डनहरूको नायिके हुनु, न्यायाधीश हुनु र क्यारेमको गोटी हुनु, सल्लाहकार हुनु र गोबरको रोटी हुनु उस्तै लाग्न थालेको छ। दल फेर्नु र पानी गन्जी फेर्नु मलाई उस्तै लाग्न थालेको छ। दल फेर्नु र पानी गन्जी फेर्नु, गुट बदल्नु र अन्डरपेन्ट बदल्नु उस्तै लाग्न थालेको छ। कविता पढ्नु र बरबराउनु, व्यङ्ग्य कविता पढ्नु र बरबराउनु, व्यङ्ग्य गर्नु र बौलाउनु मलाई उस्तै लाग्न थालेको छ। अचेल मलाई अनौठो लाग्न थालेको छ। मलाई उस्तै लाग्न थालेको छ। धन्यवाद। लक्ष्मण दाईको एउटा कविताले सबैको मन छोयो, सबैको मन छोयो। एकदमै ताली बजाएर एउटा अभिनन्दन गरिदिनुहोस्। उहाँको कविताले अहिले देशको भाव बोलेको छ, जनताको आवाज बोलेको छ, त्यसैले उहाँ जनप्रिय व्यक्ति हुनुहुन्छ। साथीहरू, मैले धेरै कार्यक्रम चलाएँ। मेरो मित्र श्रीकृष्ण सिमखोडाले कृष्ण प्रसाद भट्टराईको क्यारिकेचर पनि गर्नुभयो। आज हाम्रो बिचमा कृष्ण प्रसाद भट्टराई हुनुहुन्न। आज गाई जात्रा हो। कृष्ण प्रसाद भट्टराईलाई म आज सम्झाउन चाहन्छु। किन भन्दाखेरि मेरो पत्रकारिताको जीवनको सुरुवातको यात्राको व्यक्ति पनि कृष्ण प्रसाद भट्टराई हो। मैले पहिलो अन्तर्वार्ता लिएँ कृष्ण प्रसाद भट्टराईको। त्यसपछि म पत्रकारितामा आएँ। रिपोर्टर्स क्लबको पहिलो व्यक्ति हुनुहुन्थ्यो कृष्ण प्रसाद भट्टराई। म कहिल्यै बिर्सन सक्दिनँ उहाँलाई। पहिलो व्यक्ति हुनुहुन्थ्यो कृष्ण प्रसाद भट्टराई। उहाँले आएर यहाँ घोषणा गर्नुभएको थियो, म राजा आए पनि चुनाव लड्छु, एकपटक चुनाव जित्छु र देशको प्रधानमन्त्री बन्छु। 2054 साल चैत्र 17 गते उहाँ यो देशको प्रधानमन्त्री पनि बन्नुभयो, चुनाव पनि जित्नु होइन 56 हो। तर उहाँले घोषणा गर्नुभएको 2054 साल 2054 साल चैत्र 17 गते यहाँ घोषणा गर्नुभएको थियो। उहाँले 56 सालमा चुनाव जितेर प्रधानमन्त्री बन्नुभयो। त्यसैले रिपोर्टर्स क्लबको धेरै इतिहासहरू छ र धेरै व्यक्तित्वहरूले रिपोर्टर्स क्लब नेपाललाई माया गर्नु हुन्छ र गरिरहनु भएको छ र गरिराख्नु पनि भएको थियो। कृष्ण प्रसाद भट्टराई, मनमोहन अधिकारी, मदन भण्डारी, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला हाम्रो बिचमा हुनुहुन्न। उहाँ रिपोर्टर्स क्लबको रेगुलर वक्ता हुनुहुन्थ्यो। यतिखेर म शिवशङ्करजीलाई बोलाउन चाहन्छु। मेरो प्रिय मित्र, हामी एउटै टेलिभिजनमा काम गरेका थियौँ। शिवशङ्करजी जय होस्। धन्यवाद। बोलाउँछु मन्त्री अनि ठुला उद्योगपति, झार्छु सबको फुर्ती अनि बदनामको धोती, यो जोगिन्दरलाई मन पर्ने 40 नागेको मोटी, हँसाउँदै मुखमा पानको लगाइदिन्छु ताला जोगिन्दर पानवाला। मजदुर कलाकार किसान सबलाई हँसाउँछु, हिमाल पहाड तराईमा सद्भाव बसाउँछु, मधेसको छोरो हुँ म गर्छु देशको भला, मधेसको छोरो हुँ म गर्छु देशको भला, हामी सबै नेपाली सयौं थुम्का माला जोगिन्दर पानवाला, जोगिन्दर पानवाला। धन्यवाद। आज गाई जात्राको विशेष दिन रिपोर्टर्स क्लबमा आदरणीय दाइ ऋषि दाइले हामीलाई 10औं-11औं वर्षदेखि चाहिँ आमन्त्रण गर्नुभएको छ। ऋषि दाइप्रति धेरै धेरै धन्यवाद दिन चाहन्छु र मञ्चमा बस्नुहुने मेरा श्रद्धेय दाजु आदरणीय दाइ शैलेन्द्र सिमखोडा दाइ, आदरणीय दाइ लक्ष्मण दाइ, आदरणीय श्रद्धेय दाइ सम्मान्य दाइ किरण केसी दाइ, आदरणीय दाजु दमन दाइ, त्यसै गरी आदरणीय श्रद्धेय दाजु श्रीकृष्णजी र हाम्रो खड्गजी लगायत सम्पूर्ण पत्रकार साथीहरूमा मेरो तर्फबाट गाई जात्रे जधौ नमस्ते प्रणाम फ्याफुला तरेमाम अस्सलाम अलैकुम टाँसी ढेले जो जोला पारा सेवा बोल्यो। संसारमा 3टा सी छन्। संसारमा 3टा सी, एउटा ऋषि, एउटा उहाँ रहेको एसी र एउटा अर्जेन्टिनाको मेसी। यो 3टा सीको काम चाहिँ के रहेछ भने ठन्डालाई गरम गराउने, गरमलाई ठन्डा गराउने। यो एसीले ठन्डालाई गरम गराउँछ, गरमलाई ठन्डा गराउँछ। अर्जेन्टिनाको मेसीले त्यहाँ रङ्गशालामा बसेका दर्शकहरूलाई उसको खेलको प्रभावबाट ठन्डालाई गरम गराउँछन्, गरमलाई ठन्डा गराउँछ। अर्को यहाँ रिपोर्टर्स क्लबको ऋषि हुनुहुन्छ। उहाँले सारा दर्शक महानुभावहरूलाई टेलिभिजनको पर्दामा होस् या चाहे रिपोर्टर्स क्लबको यो मञ्चमा होस्, ठन्डालाई गरम गराउँछन्, गरमलाई ठन्डा गराउँछ। तिनै ऋषि दाइ जो पढ्दाखेरि अति ट्यालेन्ट, मास्टर साहबले सरले चाहिँ उहाँलाई प्रश्न सोध्नुहुन्छ भनेर क्लासमा पनि सबैभन्दा पछाडि लुकेर बस्नुहुन्थ्यो। त्यही पनि सरले सोधिहाल्नुहुन्थ्यो। विज्ञान पढाउने सर तराईबाट जाने, त्यही पनि सोध्नुहुन्थ्यो। ऋषि टका हजुर हिजो मैले विज्ञान पढाएको थिएँ, तिमीलाई थाहा छ?
थाहा छ हजुर? ल भन, गुरुत्व आकर्षणको नियम अनुसार रुखमा फलेको फल माथि नपुगेर किन तल झर्छ? ऋषिदाले जवाफ दिनुभएछ, खाने मान्छे सबै तल हुन्छ त कसरी माथि जान्छ सर? उहाँको यस्तो ट्यालेन्ट पढाए। ऋषि हजुर, विज्ञानले आविष्कार गरेको एरोप्लेन र त्यही विज्ञानले आविष्कार गरेको रकेट, त्यो एरोप्लेन भन्दा रकेट किन छिट्टो दौडिन्छ? ऋषिदाईले जवाफ दिए, पुच्छरमा आगो लागेपछि नदौडेर सुख पाइन्छ। उहाँ त्यस्तो ट्यालेन्ट मान्छे। हाम्रो ऋषिदाईपछि मेरो कोटी कोटी नमन। धन्यवाद। र अब अन्तिममा आज मैले एउटा सानो गाई जात्रा विशेष कार्यक्रम, यो साल मैले गाई जात्रा पनि निकालेको छु, बक्कम फुसाए नमा भन्ने बजारमा ओएसआर डिजिटल मार्फत, र हाम्रो ई सेवा गाई जात्रा 2078 गजुरियल युट्युब च्यानल र AP1 HD टेलिभिजनबाट 1 गतेदेखि 7 गते, आज अन्तिम दिन बेलुका 8 बजेदेखि 9 बजीसम्म प्रसारण भइरहेका छु। हामी सबै हाँस्य कलाकारहरूको त्यो एउटा गाई जात्रा थलो छ, यो अवश्य पनि यसलाई हेरिदिनु होला। र मलाई अब एउटा सानो यहाँहरूलाई एउटा सानो प्रस्तुति म दिन चाहन्छु। यो प्रस्तुति रहेको छ, हामीलाई दानी चाहिएको छ, हामीलाई दानी चाहिएको छ, देश छोडेर भाग्ने अशरफ गानी होइन। हामीलाई गान्धी चाहिएको छ, गद्दाफी होइन। हामीलाई र देशलाई माया गर्ने हामीलाई योद्धा चाहिएको छ, तर गदा होइन। हामीलाई राम चाहिएको छ, हामीलाई राम चाहिएको छ, रावण होइन। हामीलाई युधिष्ठिर चाहिएको छ, दुशासन र दुर्योधन होइन। हामीलाई सिद्धार्थ गौतम बुद्ध चाहिएको छ, हामीलाई सिद्धार्थ गौतम बुद्ध चाहिएको छ, अक्रान्त र अशान्ति होइन। हामीलाई शान्ति चाहिएको छ, कुशान्ति होइन। हामीलाई भीमसेन थापा र बलभद्र कुँवर चाहिएको छ, हामीलाई भीमसेन थापा र बलभद्र कुँवर चाहिएको छ, लेन्डुप र जिम्मे सिम्मे होइन। हामीलाई कुशासन चाहिएको छ, सुल्तान होइन। हामीलाई आङ सान सुकी चाहिएको छ, शोषकी र सुखी होइन। हामीलाई मण्डेला चाहिएको छ, हामीलाई मण्डेला चाहिएको छ, हिटलर होइन। हामीलाई शेख मुजिबुर रहमान चाहिएको छ, दादा इद अमीन होइन। हामीलाई महाराजा शिवाजी चाहिएको छ, अयुब खान होइन। हामीलाई अब्राहम लिंकन चाहिएको छ, गोली बारुद र गन होइन। हामीलाई बीपी र पुष्पलाल चाहिएको छ, हामीलाई बीपी र पुष्पलाल चाहिएको छ, शिशुपाल होइन। हामीलाई कुलमान चाहिएको छ, नेताको पछाडि हिँड्ने हनुमान होइन। हामीलाई देश चाहिएको छ, दशा होइन। हामीलाई देश चलाउने राम्रो शासक चाहिएको छ, फटा होइन। हामीलाई चाहिएको छ, हामीलाई चाहिएको छ, हामीलाई चाहिएको छ, हाम्रो सधैँ मिलन होस्, तराई मधेस पहाड र हिमाल। हामीलाई चाहिएको छ, हाम्रो सधैँ मिलन होस्, तराई पहाड हिमाल, तराई पहाड र हिमाल। हामीलाई सधैँ चाहिएको छ, मेल होस्, तराई पहाड र हिमाल सधैँ सदा अघि बढिरहोस्। मेरो देश नेपाल, मेरो देश नेपाल, जय जय नेपाल। हस्, धन्यवाद। यति भन्दै आफ्नो कार्यक्रम यति गम्छु र अन्तिममा भन्न चाहन्छु, सप्तरीलाई घाउ हुँदा सल्यानलाई दुख्नुपर्छ, सप्तरीलाई घाउ हुँदा सल्यानलाई दुख्नुपर्छ। जनकपुरलाई दर्द हुँदा भक्तपुरले सेक्नुपर्छ, बारालाई समस्या हुँदा बागलुङले सुल्झाउनुपर्छ, बारालाई समस्या हुँदा बागलुङले सुल्झाउनुपर्छ। मेची रुँदा काली पनि रुनुपर्छ, हिमाल पहाड हाँस्दा तराई मधेस पनि हाँस्नुपर्छ, तराई मधेस पनि हाँस्नुपर्छ। यही नै हाम्रो एकता सधैँ रहिरहोस्। जय गुरु गोरखनाथ, जय भगवान पशुपतिनाथ, जय। यति भन्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, थ्याङ्क यू। थ्याङ्क यू सो मच जोगेन्द्र पान। नेपालमा जोगेन्द्रलाई किन चिनाइन्छ, किन चिनिन्छ, किन मानिन्छ, किन जानिन्छ, किन उहाँले सबैलाई छ नि हँसाउनुहुन्छ, सबैको प्रिय हुनुहुन्छ भन्दाखेरि एउटा थेगो छ समाजमा। तपाईँ गाउँघरमा जानुहोस्, सहर बजारमा जताततै जोगेन्द्रको पान। वाह वाह, थ्याङ्क यू सो मच। अब आजको कार्यक्रममा दुईजना व्यक्तित्व हुनुहुन्छ, तपाईँहरू सबैलाई थाहा छ। दुईजना व्यक्तित्वको धेरै विशेषताहरू छ, धेरै विशेषताहरू छ। पछिल्लो समय गाई जात्राको कुरा आउँदाखेरि सबैको मनमा बस्ने सफल व्यक्तित्व हुनुहुन्छ। हाम्रो देशमा अहिले लोकतन्त्र छ, गणतन्त्र छ, संहिता छ, तीनै तहको सरकार छ, तर जनताले भनिरहेको छ